मुलुकमा महिला हिंसा र बलात्कारका घटना बढ्दै गएको भन्दै समाजवादी महिला संघको अगुवाईमा काठमाडौँमा विरोध प्रदर्शन भएको छ। महिला हिंसा र बलात्कारका घटना बढ्दै गए पनि सरकारले यसलाई रोक्न कुनै पहल नगरेको भन्दै काठमाडौँको बाइतीघरमा विरोध प्रदर्शन गरिएको हो। प्रदर्शनका सहभागीहरूले हालै गृहमन्त्री रामबहादुर थापाले बलात्कार बारे व्यक्त गरेको अभिव्यक्ति विरुद्ध पनि नाराबाजी गरेका छन्। गृहमन्त्री रामबहादुर थापा बादलले संसदको राज्य व्यवस्था समितिको बैठकमा नेपाल बलात्कार कम हुने राष्ट्रको सूचीमा रहेको बताउनु भएको थियो। प्रदर्शनमा सहभागी समाजवादीका नेत्री हिसिला एमीले बलात्कारका घटना बढ्दै गएको अवस्थामा राज्यले कुनै पहल कदमी नलिएको भन्दै यस्ता घटनामा संलग्नलाई कडा कारवाही गर्नुपर्ने बताउनु भयो। बलात्कारबारे व्यक्त गरेको अभिव्यक्ति विरुद्ध निन्दनीय रहेको उहाँको भनाइ छ। वास्तवमा बलात्कार भनेको प्राय जस्तो तपाईँ हेर्नु हो भने एकदमै लोअर क्लास गरिब मान्छे, त्यसमा पनि दलित होइन उत्पीडित जाति माथि नै बढी चाहिँ बलात्कारको घटना भइरहेछ। त बलात्कारको विषयमा पनि त्यतिकै सजग भएर यो सरकार आउनु पर्यो होइन। यो बलात्कारको घटना बढ्दै गइरहेको स्थितिमा अब प्रधानमन्त्रीदेखि लिएर अझ भन्नु हो त हाम्रो लागि त सबभन्दा इम्पोर्टेन्ट मान्छे भनेको त गृहमन्त्री हो र गृहमन्त्रीबाट जुन अभिव्यक्ति भयो यो असाध्यै निन्दनीय हो। अब हुनु त भन्नुपर्दाखेरि गृहमन्त्री आफै पनि हामी जनयुद्धमा हुँदाखेरि सँगसँगै थियो। उहाँको व्यक्तिगत कुरा गर्ने हो भने उहाँ आफै पनि साँच्चै भन्नुपर्दाखेरि उहाँले आज आएर यस्तो बलात्कार सम्बन्धी जुन एउटा सामान्यकरण जुन उहाँले गर्नुभयो यसको पछाडि मैले के बुझ्छु त जनयुद्ध जस्तो पेचिलो अवस्थामा सुरु सुरुमै उहाँ वास्तवमा एउटा यौन काण्डमा फँसेको मान्छे हो कि। त्यस कारणले गर्दाखेरि कमसेकम हामीलाई के एउटा विचार गरेको थियौँ त भन्दाखेरि कारवाही भोगिसकेपछि उसले वास्तवमा महिलाको एउटा चाहिँ नि भनौँ न आफ्नो शरीरप्रतिको सम्मानप्रति उहाँले अलिकति केही भए पनि अब कारवाही भइसकेपछि उहाँले बुझ्नुभयो होला त्यहाँबाट ऊ रूपान्तरण भएर आएको होला भन्दाखेरि त आज आएर एउटा देशकै गृहमन्त्री भएर उहाँले जुन अभिव्यक्ति गर्नुभयो वास्तवमा उहाँ हिजोको भन्दा धेरै टाढा रहन्छ भन्ने चाहिँ मलाई बडो दुःखका साथ भन्नु पर्दछ। प्रदर्शनमा सहभागीले गृहमन्त्रीज्यू विश्वको सबैभन्दा बढी बलात्कार हुने देश नभएसम्म हामी चुप लागेर बस्ने हो, बलात्कारीलाई फाँसी दिनुपर्ने, बालिका सुरक्षाको प्रत्याभूति गर लगायतका प्लेकार्ड बोकेका थिए। उनीहरूले महिला हिंसा र बलात्कारका घटनाको विरोधमा निरन्तर आवाज उठाउने बताएका छन्।